दर्शकवृन्द, अब एकैछिन चोटपटकको कुरा गरौँ। आज हामी चोटपटकभित्र पनि अलिकति फरक खालको चोटपटकको कुरा गर्दैछौँ। स्पोर्ट्स इन्जुरी नामले लाग्छ यो खेलाडीहरूलाई मात्रै लाग्ने चोटपटक हो, खेलाडीलाई लाग्ने चोटपटक हो। तर त्यस्तै खालको चोटपटक, त्यस्तै प्रकृतिको चोटपटक हामीले गाउँघरमा काम गर्दाखेरि पनि कहिलेकाहीँ लाग्न सक्छ, भारी बोकेर हिँड्दा लाग्न सक्छ, हामीलाई लागेर थाहै नभएको पनि हुनसक्छ, त्यसले असर गरिरहेको पनि हुनसक्छ। यो चोटपटकको विषयमा आज हामी स्वास्थ्य संवाद प्रस्तुत गर्दैछौँ। यसका विज्ञसँग हामीले संवाद गरेका छौँ। हामीसँग निकै अनुभवी व्यक्ति हुनुहुन्छ यो विषयमा। त्यो लगायत अन्य समसामयिक विषय पनि हामीले उहाँसँग कुराकानी गरेका छौँ, जो हाड जोर्नी रोगका विशेषज्ञ हुनुहुन्छ र स्पेसली स्पोर्ट्स इन्जुरीकै विज्ञ हुनुहुन्छ। आउनुहोस् एकैछिन यो स्वास्थ्य संवाद हेरौँ। स्पोर्ट्स इन्जुरीसँग सम्बन्धित भयो होइन? यो नेपालको लागि अलिकति नयाँ जस्तो पनि लाग्यो होइन? हामीले धेरै सुनेको शब्द होइन, यो अलिकति कमै सुनिराखेको शब्द। यो भनेको ठ्याक्कै के हो? यसले उपचार कस्तो कस्तो व्यक्तिलाई गर्छ, कस्तो अवस्थामा गर्छ? अर्थोपेडिक भन्दा यो किन फरक या किन स्पेसल, त्यो बताइदिनुहोस् न सुरुवातमै। सबैभन्दा पहिला त आर्थ्रोस्कोपी भनेको चाहिँ यो दुईटा शब्दले बनेको छ, अङ्ग्रेजी शब्द हो। आर्थ्रो भनेको चाहिँ जोर्नी, स्कोपी भनेको टु लुक इन्टु भनेको जोर्नीमा भित्र हेर्ने प्रोसेसलाई चाहिँ आर्थ्रोस्कोपी भनिन्छ। भनेपछि जोर्नीसँग सम्बन्धित नै पर्यो, हजुर, अरू हड्डीसँग सम्बन्धित परेन। यो चाहिँ आर्थ्रोस्कोपी भनेको अर्थोपेडिक्स, जुन चाहिँ हड्डी सम्बन्धी विशेषज्ञता जुन भन्छौँ नि हामी, अर्थोपेडिक्सको एउटा सब स्पेसियालिटी भनेको अर्थोपेडिक्सबाट पनि एउटा विशेष किसिमको अध्ययन हुन्छ। अर्थोपेडिक्सभित्रै रहेर त्यसलाई चाहिँ हामी आर्थ्रोस्कोपी एन्ड स्पोर्ट्स इन्जुरी भन्छौँ। अब यो विदेशी डिग्री भएको हुनाले यसलाई स्पोर्ट्स इन्जुरी भनेर भनिएको छ, किनभने आर्थ्रोस्कोपी सर्जरी चाहिँ प्रायः जसो स्पोर्ट्स रिलेटेड, स्पोर्ट्ससँग सम्बन्धित चोटपटक लाग्यो भने गरिन्छ। तर हाम्रो देशमा चाहिँ यो स्पोर्ट्स इन्जुरी मात्रै नभइकन हामीले एउटा रिसर्च पनि रिसेन्टली पब्लिस गरेका छौँ, 2021मै पब्लिस भएको छ त्यो रिसर्च। त्यसले के देखायो भने अराउन्ड 60% चोटपटक चाहिँ स्पोर्ट्सले नभइकन तपाईँको अन्य चिजहरूले चोट लाग्दो रहेछ। जस्तै रोड ट्राफिक एक्सिडेन्ट, हाम्रो एक्सिडेन्ट भनौँ, मोटरसाइकल, विशेष गरी मोटरसाइकल एक्सिडेन्ट। गाउँघरमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू भारी बोकेर, डोको बोकेर हिँड्नुहुन्छ, कान्लाबाट चिप्लिने, कान्लाबाट लड्ने, यस्तो कारणले चाहिँ हाम्रोमा 60% देखिन्छ। यो जोर्नीहरूको दूरबीनको उपचार गर्ने प्रविधि चाहिँ त्यति नयाँ होइन। नेपालमा पनि धेरै पहिल्यैदेखि नै, लगभग 15-20 वर्ष पुरानैदेखि नै सुरु भएको चिज हो। तर अहिले आएर चाहिँ यसमा धेरै अर्थोपेडिक्सका डक्टरहरू चाहिँ इन्भल्भ भएर यसलाई चाहिँ अलिकति अलि लाइमलाइटमा आएको मात्रै हो। त्यो विदेश अर्थात् विकसित देशहरूको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ प्राय स्पोर्ट्समा यो खालको इन्जुरी हुने र स्पोर्ट्समा उपचार गरिने हुनाले त्यो स्पोर्ट्स इन्जुरी भनियो होइन? तर नेपालमा चाहिँ त्यस्तै खालको समस्या चाहिँ अरू ठाउँमा पनि हुन्छ भनेपछि नेपालमा पनि यो चाहिँ अति आवश्यक चाहिँ भइ नै रह्यो। हजुर, अब यो एकदम सही कुरा गर्नुभयो। आर्थ्रोस्कोपी भन्नाले यसको मुख्य फाइदा भनेको के हो भने ठुलो चिर्नु पर्दैन, कुनै पनि रोगको उपचार गर्नको लागि ठुलो चिरफार गर्नु पर्दैन। सानो सानो प्वाल पारेर, की होल सर्जरी पनि भन्छ यसलाई, सानो सानो प्वाल पारेर त्यो प्वालबाट विशेष किसिमको दूरबीन हुन्छ। त्यो दूरबीन छिराएपछि त्यो दूरबीनले हेर्ने चिज चाहिँ एउटा मोनिटरमा देखिन्छ, स्क्रिनमा देखिन्छ। त्यही मोनिटरमा हेर्दै गरिने यो प्रविधि हो आर्थ्रोस्कोपी। यसको मुख्य एडभान्टेज, मुख्य फाइदा भनेको चाहिँ घाउ सानो हुनु, घाउ सानो हुनासाथ त्योसँग सम्बन्धित कम्प्लिकेसन, समस्याहरू चाहिँ कम हुने भयो, चाँडै पेसेन्ट रिकभरी गर्न सक्छ, दुखाइ कम हुन्छ। यो सब फाइदाहरूले गर्दाखेरि चाहिँ अहिले यो जोर्नीमा अर्थात् जोइन्टमा हुँदा अरू ठाउँमा चाहिँ यो उपचार गर्न मिल्छ कि मिल्दैन, सकिन्छ कि सकिँदैन? यसको चाहिँ अहिले मैले भन्दै थिएँ, यो अर्थोपेडिक्सको एउटा सब स्पेसियालिटी, एउटा छुट्टै विशेषज्ञता आर्थ्रोस्कोपी भनेको जस्तै आर्थ्रोस्कोपी पनि के भएको छ त, ठाउँ ठाउँको आर्थ्रोस्कोपीको अझै के छ त, सब स्पेसियालिटीहरू डेभलप भइरहेछन्। त्यसमा चाहिँ जस्तै घुँडाको मात्रै आर्थ्रोस्कोपी गर्ने ग्रुपहरू पनि छन्, शोल्डरको मात्रै, रिस्टको मात्रै। यो जोर्नीहरू मात्रै होइन कि अन्य भागहरूको, जस्तै सफ्ट टिस्यु भन्छौँ, मासुहरूको पनि दूरबीनको माध्यमबाट उपचार गर्नेछ। मासु च्यातिएको होस्, कुनै ठाउँमा नसा च्यापिएको होस्, मुटुकै प्वाल टाल्ने पनि त्यसै गरी गर्ने, त्यो पनि एक किसिमको हो। तर हामी चाहिँ अर्थोपेडिक्स हाड जोड्नीसँग रिलेटेड चिजहरूलाई गर्छौँ भने त्यो मुटुको, तपाईँले भन्नुभएको चाहिँ अब त्यो मुटुको विशेषज्ञतिर, सब स्पेसियालिटीतिर आउँदै जान्छ। लगभग नेचर चाहिँ उस्तै भयो। हजुर, जस्तै हामीले त्यसलाई अलिकति साधारण भाषामा भन्ने हो भने इन्डोस्कोपी प्रायः जसो सबै साधारण मान्छेहरूले सुन्नु भएको छ। इन्डोस्कोपी भनेको के हो भने दूरबीनको माध्यमले मुखबाट पाइप हालेर, त्यो पनि एक किसिमको दूरबीन हो, पाइप हालेर पेटभित्रको रोगहरू हेर्ने हो भने
त्यही चिज चाहिँ जोर्नीमा गरियो भने जोर्नीको इन्डोस्कोपीलाई चाहिँ हाम्रो आर्थ्रोस्कोपी भनिन्छ। त्यो हामी स्पेसली फुटबल क्रिकेटहरू खेलिरहँदाखेरि चाहिँ कोही घाइते भइहाल्यो खेलाडी भने दौडिँदै त्यहाँ स्वास्थ्य कर्मी गएको देख्छ नि, त्यस्तै स्पेसल स्वास्थ्य कर्मीहरू हजुर त्यसमा चाहिँ स्वास्थ्य कर्मी चाहिँ डाक्टर आफै इन्भल्भ नहुन सक्छ, कुनै कुनै टिमहरूले डाक्टर पनि राखेको हुन्छ स्पोर्ट्सको डाक्टरहरू, तर बेसिकली त्यस्तोमा चाहिँ फिजियोथेरापिस्टहरू हुन्छन्। इनफिल्ड ट्रिटमेन्ट दिनको लागि इनफिल्ड हेर्नको लागि चाहिँ प्रायः जसो हाम्रो फेरि त्यो अर्कै एउटा डिभिजन हो फिजियोथेरापिस्ट भन्ने चाहिँ बेग्लै हुन्छ। तिनीहरू चाहिँ शारीरिक व्यायाम चिकित्सा सम्बन्धी उहाँहरूको विशेषज्ञता हुन्छ, उहाँहरूले चाहिँ त्यसलाई हेर्नुहुन्छ। यहाँहरू नै त्यो फिल्डमा जाने चाहिँ होइन, हामी चाहिँ प्रायः जसो हुँदैन, कुनै कुनैमा अब त्यस्तै अवस्था पर्यो भने मात्रै हो, तर प्रायः जसो चाहिँ हामी चाहिँ अर्थोपेडिक आर्थ्रोस्कोपिक सर्जनहरू चाहिँ हामी पेसेन्टलाई हस्पिटलमा ल्याएर त्यो सम्बन्धी उपचार गर्नेतिर हुन्छ। यो टाइपको सर्जरी अर्थात् यो दूरबीनले हेरेर जुन उपचार गर्ने प्रविधि छ यो चाहिँ कति % सक्सेस भएको पाउनु भएको छ? 100% हो कि के छ? यहाँको रिसर्चले के भन्छ? अब यो एकदम राम्रो प्रश्न, यसको उत्तर चाहिँ अलिकति कठिन छ, किनभने यो कस्तो हुन्छ भने अपरेसन गर्दिन साथ यो ठिक हुने भन्ने चाहिँ हुँदैन। अपरेसन दूरबीनबाट लिगामेन्टहरू बनायौँ, कुनै चिज हामीले सिलायौँ भने त्यसको रिकभरी र रिहेबिलिटेसनको प्रोसेस हुन्छ। तपाईको फिजियोथेरापी एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै हामीले घुँडाको एउटा लिगामेन्ट बनायौँ भने त्यो अपरेसन गर्न हामीलाई 1 घण्टा लागे पनि त्यसको कस्तो हुन्छ भने रिकभरी फिजियोथेरापी चाहिँ लगभग 9 महिना जतिको हुन्छ। त्यसैले यसमा चाहिँ अपरेसनको सक्सेस रेट भनेर अपरेसनकै सक्सेस रेट भन्दा पनि एज अ होल अपरेसन त्यसको साथसाथमा फिजियोथेरापीको सक्सेस रेट हुन्छ। राम्रो अपरेसन भयो, फिजियोथेरापी पनि राम्रो भयो भने लगभग 90% मान्छेहरू चाहिँ स्पोर्ट्समा फर्किन सक्ने सम्भावना चाहिँ देखिन्छ। जो चिरेर गरिने अपरेसनमा जति सफलता पाइन्छ त्यो दूरबीनले हेरेर गरे पनि त्यसमा कुनै कमी चाहिँ हुँदैन, त्यसै डराउनु पर्दैन। होइन, डराउनु पर्दैन। यो कस्तो भयो भने यो चाहिँ दुईटा किसिमको अपरेसनमा दाँज्ने होइन। चिरेर लिगामेन्ट बनाउनु र दूरबीनको माध्यमबाट लिगामेन्ट बनाउनुलाई दाँज्नु चाहिँ उपयुक्त हुँदैन, किनभने चिरेर गर्नेको एडभान्स्ड भर्सन चाहिँ के हो त दूरबीनको माध्यमबाट गर्नु हो। अब आजकलको अहिलेको अवस्थामा चाहिँ प्राय जसो ठाउँमा यो चिरेर चाहिँ लिगामेन्टको उपचार गर्ने प्रविधिहरू चाहिँ लगभग बन्द भइसक्यो। बन्द भन्दा पनि त्यसलाई चाहिँ दूरबीनको माध्यमले के गरिसक्यो, विस्थापित हामी चाहिँ जेनरली चाहिँ धेरै उपचारहरू चाहिँ चिरेर गरिरहेको प्र्याक्टिसमा थियो त केही समय अगाडि, त्यसपछि अहिले यो चाहिँ नचिरिकन गर्दाखेरि केही छुट्ने हो कि केही मिस हुने कि भन्ने जस्तो लाग्छ नि त। जेनरल त्यो आउँछ नि त। एकदम सही कुरा हो। मलाई अहिले याद आउँछ इन्डोस्कोपी सर्जरी हामी जब पित्तको थैली निकाल्छौँ नि, होइन, ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टमी भन्छन्, त्यो गर्दा पनि मान्छेहरूलाई सुरुमा यो दूरबीनको माध्यमबाट नदेखिने नछुट्टिने हो कि भन्ने थियो। तर अहिलेको आजको डेटमा हेर्नु भने धेरै जसो कोलिसिस्टेक्टमीहरू ल्याप्रोस्कोपिक माध्यममा त्यसले रिप्लेस गरिसकेका छ भने यता लिगामेन्टको उपचार पनि लगभग त्यस्तै छ। हजुर डाक्टर साहब, यो हामीले भन्दाखेरि यो टर्म्सको कुरा गर्दाखेरि चाहिँ अब स्पोर्ट्स इन्जुरी भनिन्छ, तर नेपालको कन्टेक्स्टमा स्पोर्ट्समा लागेका व्यक्तिहरूभन्दा अरू व्यक्तिहरूको लागि बढी काम लाग्ने देखियो भनेपछि नेपालमा यसको रेलिभेन्सी क्या, यसको चाहिँ आवश्यकता र महत्त्व कसरी स्थापित गर्ने, कि त्यो सुरु भइसकेको छ कि या मान्छेले अझै बुझ्न बाँकी छ कि नेपालमा के छ यसको अवस्था अहिले? अब यसको रिलेभेन्स भनेको त रोग एउटा हो, त्यो रोग चाहिँ के कारणले हुँदो रहेछ त भन्ने कुरा अर्को हो। सो रोगको उपचार त चाहे त्यो स्पोर्ट्स खेलेर भएको होस् अथवा घरमा चोट लागेर भएको होस्, रोगको उपचार त एउटै हुन्छ। तर के कारणले हाम्रोमा चाहिँ रोड ट्राफिक एक्सिडेन्टले बढी छ, हामीलाई हाउस होल्ड एक्टिभिटिजमा घरमा गर्ने कामहरूबाट घुँडा ट्विस्ट भएर तपाईँको लिगामेन्टहरू च्यात्तिने समस्या बढी छ भने त्यो चाहिँ हामीलाई रोकथामको लागि आवश्यकता हुन्छ। जस्तै मोटरसाइकल, अहिले हाम्रो रिसर्चले पनि के देखायो भने रोड ट्राफिक एक्सिडेन्टबाट चाहिँ यो लिगामेन्ट इन्जुरीहरू बढी देखियो भनेपछि अब रोकथाम गर्नको लागि हामीले के गर्ने त? रोड ट्राफिक एक्सिडेन्टमा मोटरसाइकलमा के यो प्रोटेक्टिभ गियर्सहरू लगाउने कि बचाउको लागि, त्यतातिर चाहिँ के भएको हुनाले भयो। अब हाम्रो देशमा हाउस होल्ड एक्टिभिटिजहरूमा भयो भनेपछि कानलामा हेर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू बुझाउने हो कि कानलाई फराकिलो अब कसरी हुन्छ त्यसलाई प्रोफिल्याक्सिस रोकथामको लागि चाहिँ त्यो चिज महत्त्वपूर्ण भयो। तर फेरि पनि घरमा घुँडा चाहिँ मर्केर चोट लाग्नु र खेलकुद भएर त्यही चोट लाग्नुको उपचार चाहिँ फेरि लगभग उस्तै हुन्छ, त्यति फरक चाहिँ हुन्छ। भनेपछि नेपालको कन्टेक्स्टमा पनि त्यो प्रयोग भइ नै रहेको छ, त्यो नाम मात्रै उता विदेशबाट आएको हुनाले गर्दाखेरि फरक भयो। एक्ज्याक्टली, त्यति मात्रै फरक भयो। यो विषयमा यसरी स्पेसिफिक हिसाबले यो विषयमै अध्ययन गर्ने त धेरै कम हुनुहुन्छ होला है? अब कुनै समयमा कस्तो थियो भने
अर्थोपेडिक्स भए पछाडि सबै चिज गर्न सम्भव थियो। तर अब के भयो भने हरेक विषयमा आफ्नै त्यति एडभान्स भइसक्यो। हुँदै गएपछि लास्टको भन्नुहोस् 5-7 वर्षमा चाहिँ कस्तो भयो भने हाम्रो देशमा पनि अर्थोपेडिक्सको ब्रान्चहरू भनौँ न, अर्थोपेडिक्समा धेरै ब्रान्चहरू हुन्छ। मुख्यतया अब धेरै मान्छेले हाड जोड्ने भनेपछि सबै हाड जोड्ने भन्छ, तर अहिले के भइसक्यो त ढाडको बेग्लै स्पेसलिस्टहरू छन्, हजुरको हातको बेग्लै स्पेसलिस्टहरू छन्, जोर्नी फेर्ने बेग्लै स्पेसलिस्ट छन् भने आर्थ्रोस्कोपी पनि अलिकति हाम्रो के छ त बेग्लै छ। कुनै समयमा चाहिँ यो सबै अपरेसन एउटै विशेषज्ञले गरिदिन्थ्यो, किनभने अन्तर्गत अर्थोपेडिक्स अथवा हाड जोड्ने अन्तर्गत आउने हुनाले भने धेरै फरक भइसक्यो। अब अहिले आएर के भयो त त्यही सम्बन्धी एउटा मात्रै काम गर्ने, ढाडको मात्रै गर्ने, अथवा हामी भनौँ जस्तै म चाहिँ र मेरो टिमका साथीहरू छन्, हामीहरू चाहिँ के भने आर्थ्रोस्कोपीमा मात्रै बढी फोकस भएर काम गरिरहेका। ए हजुर हजुर, भनेपछि टिम चाहिँ अहिले पनि सानै छ। हाम्रो आफ्नै पर्सनल टिम चाहिँ बिएनबी हस्पिटलमा सानै भए तापनि अहिले त्यो आर्थ्रोस्कोपीबाट उपचार गर्ने त नेपालभरि धेरै नै भइसकेको छ, लगभग मेजर सिटिजहरूमा चाहिँ छन्। हजुर, अब यहाँको चाहिँ अलिकति अर्को परिचय चाहिँ यहाँले लामो समय एउटा सेवा पनि गर्नुभयो आर्मी हस्पिटलमा, र अर्को परिचय भनेको चाहिँ यहाँले अध्यापन पेसामा पनि आफ्नो धेरै समय बिताउनु भयो होइन, यहाँ प्रोफेसर पनि हुनुहुन्छ है। रिटायरमेन्ट पछि यहाँले चाहिँ अब आफ्नो पेसाअनुसारको आफ्नो अनुभव अनुसारको उपचार गर्ने त छँदैछ, त्यो बाहेक यहाँले चाहिँ अब म लेख्छु भनेर पनि सानो बुक निकाल्नु भएको छ। त्यो बुकले चाहिँ एमबिबिएस पढ्ने मान्छेहरूलाई, एमडी पढ्ने मान्छेलाई समेत काम लाग्छ भन्नुभएको छ। इन्ट्रेस्टिङ कुरा गर्नुभएको, यो कसरी, यो बुक के हो, यो बताइदिनुहोस् न अलिकति। यो यसलाई चाहिँ केसँग दाँच्न मिल्छ भने तपाईँको 3 वर्ष पढ्छौँ तर जाँच त 1 दिनको हुन्छ नि त। जाँच त 1 दिनमा पढेको 3 वर्षको रिजल्ट आउने भयो 1 दिनमा। त्यो भनेको के हो भने ठुलो सबै जानकारीहरू, सबै नलेजहरू चाहिँ 1 दिनमा जिस्टमा कसरी त्यसलाई समराइज गरेर तपाईँले इक्जामिनरको अगाडि तपाईँले त्यसलाई प्रेजेन्ट गर्नुहुन्छ, कसरी भन्नुहुन्छ, त्यसमा भर पर्छ। त्यसै गरी नै ठुला ठुला बुकहरूको महत्त्वपूर्ण चिजहरू, धेरै ठुलो बुकहरूको महत्त्वपूर्ण र कमनली सोधिने प्रश्नहरू, एकदम सबैभन्दा कमनली सोधिने प्रश्नहरूको तिनीहरूको जिस्ट बनाएर चाहिँ यो बुक हामीले निकालेको हौँ। यसमा म मात्रै होइन, मेरा धेरै मित्रहरू हुनुहुन्छ, कन्ट्रिब्युटर्सहरू हुनुहुन्छ होइन, उहाँहरूले निकालेका हौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ यो बुकले चाहिँ टेक्स्ट बुक जुन हुन्छ, तपाईँले भन्नुभयो ठुला ठुला बुकलाई रिप्लेस गर्ने होइन, कि जाँचभन्दा केही समय अगाडि मुख्य मुख्य प्रश्नहरूलाई चाहिँ केही चिज नछुटोस् भनेर ब्रसअप गर्ने, मेमोराइज गर्ने। हामीले पढ्दाखेरि चाहिँ अरू सामान्य विषयमा चाहिँ गेस्ट पेपरहरू पढ्थ्यौँ। हजुर हजुर, त्यो जिस्ट कुरा सबै हुन्थ्यो होइन, यत्रो किताब हुन्थ्यो होइन, त्यो टाइप अफ गेस्ट पेपर भन्न पाइयो। भन्न अब मिल्छ होइन, मिल्छ। गेस्ट पेपरमा चाहिँ प्रायः जसो क्वेसनको आन्सर्सहरू, पास्ट क्वेसनको आन्सरहरू हुन्थ्यो भने यसमा चाहिँ पास्ट क्वेसनको आन्सरहरू भन्दा पनि कन्सेप्ट, कुनै पनि कन्सेप्टको त्यसको एक्सप्लेनेसन, यसलाई इलाबोरेट गर्न लेख्न पनि सक्ने सम्मको एउटा चाहिँ जिस्ट हुने भयो यसमा। हजुर हजुर हैन, यो खास कसको लागि काम लाग्छ त्यो अब एक्जाम दिने विद्यार्थीहरूको लागि हैन त? हजुर, यो चाहिँ विशेष गरी अर्थोपेडिक्सकै हो, अर्थोपेडिक्स बाहेक अरू होइन। यो चाहिँ यसमा चाहिँ बेसिक इक्जाममा हाम्रो जाँच, डक्टर्सहरूको जाँच कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा लिखित हुन्छ पार्ट, एउटा प्र्याक्टिकल पार्ट हुन्छ। त्यो प्र्याक्टिकल पार्टमा पनि कस्तो हुन्छ भने एउटा चाहिँ बिरामी हेर्दै बिरामीलाई मैले कसरी जाँच्छु, कसरी उपचार गर्छु भन्ने एउटा त्यसलाई क्लिनिकल पार्ट हुन्छ भने अर्को चाहिँ भाइभा भोस भन्छ। भाइभा भोस भनेको चाहिँ इन्टरभ्यू हो, 1-to-1 इन्टरभ्यू हो। त्यो इन्टरभ्यूमा चाहिँ कुनै पनि विषय सम्बन्धी हामीले के गर्छौँ त सोध्दै जान्छौँ, विभिन्न एस्पेक्टका चिजहरूलाई सोध्दै जान्छौँ। अनि यो जाँच चाहिँ तपाईँको एमबिबिएसमा पनि त्यसरी नै जाँच हुन्छ, मास्टर्समा पनि त्यस्तै जाँच हुन्छ, अझै त्योभन्दा अगाडिको एमसिएचको कुरा गर्नुभयो भने त्यसमा पनि त्यस्तै जाँच हुन्छ। लेभल अफ नलेज फरक हुन्छ तर बेसिक नलेज त हरेक लेभललाई काम लाग्छ। त्यसैले यो चाहिँ बेसिकल्ली केमा फोकस गरिएको छ भने त्यो इन्टरभ्यू 1-to-1 जति बेला हामी इन्टरभ्यू गर्छौँ, जति बेला चाहिँ हाम्रो इम्प्रेसन इक्जामिनरको अगाडि बसाउने टाइम हो, त्यो त्यति बेलाको इक्जाममा कमनली सोध्ने प्रश्नहरूको लागि चाहिँ अलिक पुष्टि गरेर नेपालीले बुझ्न सक्ने भाषामा, यो एकदम नौलो चिज होइन, विदेशीहरूले लेखेको ल्याङ्ग्वेज भाषा हामीले सजिलो गरी नबुझ्न सकिएला भनेर। हजुर, हामीले चाहिँ हाम्रै नेपालीले नै लेखेको भाषा चाहिँ नेपालीलाई पढ्न, इङ्ग्लिसमै छ यो किताब, तै पनि नेपालीले लेखेको इङ्ग्लिस नेपालीलाई पढ्न सजिलो हुन्छ हजुर भन्ने हिसाबले चाहिँ यो बुक तयार पारिएको। यो पाइन्छ हजुर, यो उपलब्ध छ। मैले यहाँलाई के भन्न चाहेँ भने यो किताब त सफ्ट कपी भनौँ न,
मान्छेहरूले आफ्नो कम्प्युटरमा इलेक्ट्रोनिक मिडियममा चाहिँ यो 4-5 वर्षैदेखि मैले स्टुडेन्टहरूले युज गरिरहेको थिएँ। पछि मलाई यो हाम्रो समीक्षा पब्लिकेसनको हाम्रो मोहन सर भन्ने हुनुहुन्छ, उहाँले मलाई डाक्टर साहब किन पब्लिस गर्नुहुन्न, अलिकति पब्लिकेसन पनि हुने भयो, अलिकति अलि मोर सोभर देखिने भयो, अफिसियल जस्तो देखिने भयो, पब्लिस गर्नुहोस् भन्दै इन्करेज गर्नु। हजुर, फेरि यो चाहिँ अब होपफुल्ली अलि राम्रो रिसर्च त गरेको छैन, तर अर्थोपेडिक्स कोर्समा युज हुने नेपाली मान्छेले लेखेको चाहिँ यो प्रोबेबली पहिलो किताब हो जस्तो लाग्छ। उहाँले मलाई त्यही भएर इन्करेज गर्नुभयो, अनि मैले किन नगर्नु भनेर मैले यो हामीले यो स्वस्थ जीवन सुरु भएपछि धेरै इन्टरभ्यूहरू गऱ्यौँ। यसरी एउटा बुकको बारेमा यति लामो कुरा गर्नु चाहिँ फर्स्ट टाइम हो। हजुर हजुर, मैले किन यो कुरा गर्दैछु भनेदेखि एउटा कुरा त कुनै पनि पुस्तक लेख्नु भनेको चाहिँ सानो कुरा होइन। हजुरले त आफ्नो एक्सपर्टिज त अर्को पुस्तकलाई हस्तान्तरण गर्नुभयो, त्यो एउटा राम्रो कुरा हो। अनि अर्को कुरा के भने MBBS पढ्ने या चाहिँ अब हेल्थ पढ्ने भनेको ठुलो किताब पढ्नुपर्छ, मैले त उनीहरू त सक्दिनँ भन्नेलाई एउटा ठुलो राहतको विषय पनि हुनसक्छ। त्योहरू मैले यो प्रश्नहरूलाई अलिक प्राथमिकताका साथ उठाएँ। डाक्टर साहब, एउटा कुरा नि, यतिखेर त कोरोना भाइरसको महामारी संसारभरि छ होइन, यो सकिसकेको छैन, भलै भ्याक्सिन आइसकेको छ, नेपाललाई पनि लाउन थालिसक्यो, तर पनि कोरोना भाइरसको महामारी त अझै पनि छ। हड्डीलाई प्रत्यक्ष कोरोना भाइरसले असर पारेको त्यति देखिएन। यद्यपि स्पोर्ट्स इन्जुरी भनेको यो विषयमा जुन हामी आज प्राथमिकता साथ कुरा गरिरहेका छौँ, हुन त यहाँले भने जस्तो हाम्रो देशमा त अरू कारणले पनि हुन्छ यो इन्जुरी होइन, तर स्पोर्ट्स इन्जुरीकै कुरा स्पेसिफिक गर्दाखेरि बिचमा त यो केही समय खेलहरू भएनन् होइन, त्यसपछि बल्ल बल्ल अलि खेल हुन थालेछन्। त्यसपछि यो खेलको ग्यापिङ पछिको यो अहिले यो एक्टिभिटिजमा चाहिँ इन्जुरीहरू के छ, घटेका छन् कि बढेका छन् कि अवस्था के छ, अहिले खेल्ने कमाउनाले कम भएको छन् कि के छ? हजुर, यसमा चाहिँ अब व्यक्तिगत अनुभव भन्नु पर्यो। अब 1 वर्ष भइसक्यो नि त होइन, हाम्रो 1 वर्षको व्यक्तिगत अनुभवको कुरा गर्ने हो भने चाहिँ सुरुको समयमा चाहिँ लिगामेन्ट इन्जुरीहरू एकदम कम आयो। स्पोर्ट्सको मात्रै होइन, रोड ट्राफिक एक्सिडेन्ट पनि भएनन्, किनभने मान्छे त लकडाउनमा बसे, खेलकुद पनि खेलेनन्। लकडाउनको कारणले गर्दाखेरि मान्छेको हिँडुल पनि भएन, त्यसैले स्पोर्ट्स इन्जुरीहरू त एकदम कम भयो। अनि बिस्तारै अलिअलि बढ्दै गयो, किनभने मान्छे अब अलि युज टु भयो होला नि त कोभिडबाट, मान्छेहरू अलि निस्किन थाले, बाध्यता पनि भयो होला। त्यसपछि बिस्तारै एक्सिडेन्टहरू बढ्न थाल्यो। अब तर अहिले अन्तिमको 2-3 महिनाको हेर्नु भयो भने चाहिँ फेरि के भयो त, अब विभिन्न कारणले, अब बाध्यताले होला अथवा हामी चाहिँ कोरोनासँग यत्रो 10 महिना 12 महिना भइसक्यो, हामी युज टु पनि भयो होला। त्यसले गर्दाखेरि फेरि के भयो त, स्पोर्टिङ एक्टिभिटिजहरू पनि बढ्यो, गाडीहरू धेरै चल्न थाले, एक्सिडेन्ट भयो, मान्छे एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट हुन थालेपछि, चलपल हुन थालेपछि त्यही अनुसारको हिँडुल गर्दाखेरिको पनि चोटहरू बढे। त्यसैले यो गएको 2-3 महिनामा चाहिँ यो स्पोर्ट्स रिलेटेड र जस्ता चोटहरू चाहिँ एकदमै हत्तै बढेको छ। भनेपछि त्यो स्पोर्ट्सको अर्थात् खेलाडीको कुरा मात्र नगरेर ओभरअल नै त्यस्तो खालका इन्जुरी चाहिँ बढेका छन्। हजुर, ओभरअल नै बढेका छन्। रोड ट्राफिक एक्सिडेन्ट बढ्यो, कुनै समयमा त गाडीहरू कम्प्लिटली बन्द थियो, हाम्रो एउटा जिल्लाबाट अर्को जिल्लामा जान नपाउने थियो, एक्सिडेन्ट पनि कम थियो। त्यसैले गर्दा अहिले चाहिँ हरेक लेभलमा बढेको छ। चाहे त्यसलाई तपाईँ स्पोर्ट्ससँग रिलेटेड भन्नुहोस् अथवा अरू रोड ट्राफिक एक्सिडेन्ट भन्नुहोस् अथवा अरू पनि घरायसी चोटहरू पनि के भएको छ त अहिले बढी भइरहेको। हजुर, जस्तै अब एउटा अर्को समसामयिक कुरा गरौँ न, जस्तै ठ्याक्कै यहाँको विषय नभए पनि यहाँको उपचारको यहाँसँग सम्बन्धित विषयको कुरा गरौँ। यतिखेर कोरोना भाइरसको जोखिम त अझै पनि छ होइन, त्यस्ता खालका इन्जुरी भएर त्यसका समस्या भएर हस्पिटलमा आउने बिरामीहरूलाई जस्तै जहाँ अहिले इन्भल्भ हुन्छ त्यहाँ चाहिँ यहाँहरू कसरी सेफ भएर उपचार दिनुहुन्छ, आफू कसरी सेफ हुनुहुन्छ, बिरामी कसरी सेफ राख्नुहुन्छ, त्यो चाहिँ कसरी अपनाउनु भएको छ यहाँले? किनभने कोरोना भाइरसको महामारी फैलिएको बेला आउँदा त्यो अर्को आवश्यकता भयो नि त फेरि। हजुर, अब यो त हाम्रो फिल्डमा मात्रै होइन कि हरेक फिल्डमा अब मेडिकल प्रोभाइडर, हामी सर्भिस प्रोभाइडरहरूले पनि त्यसको सुरक्षा लिनु पर्यो। आफ्नो मात्रै होइन कि मका आउने बिरामीको सुरक्षाको बारेमा पनि हेरिदिनु पर्ने अवस्था भयो। त्यसैले हामीले चाहिँ हाम्रो एकेबी सेन्टर बिएनबी हस्पिटलमा चाहिँ अपोइन्टमेन्ट बेसिसले राखेको छौँ कि बिरामीहरू एकैचोटि नआउन्, भिडभाड नहोस्, हाफ एन आवरको हिसाबले होस्। अनि त्यसपछि हामी कहाँ छिर्ने बेलामा सेनिटाइजरहरू कम्पलसरी छ, हात धुने ठाउँहरू हामीले राखेको छौँ, हात धुनुहुन्छ उहाँहरू, सेनिटाइजर लगाउनुहुन्छ, मास्क कम्पलसरी छ, मास्क लगाएर त्यही अनुसार हामीले पनि के गर्छौँ त त्यही अनुसार गर्छौँ। हरेक बिरामीलाई हेरिसके पछाडि हामी राम्ररी हात धुने, सेनिटाइजर युज गर्ने, हामी भाइजर लगाएर मास्क लगाएर छ भने जब मान्छे धेरै फ्लो हुन्छ त्यति बेला मान्छेहरूले त्यसलाई अलिक बिस्तारै नेग्लेक्ट गर्ने। हामीलाई बानी पनि छैन, मास्क लगाएर कुरा गर्ने हामीलाई बानी नै छैन। तपाईँ मैले के सेयर गर्न चाहेँ भने मका कोही बिरामी आउनुहुन्छ,
मैले तपाईँलाई के भयो बुवा अथवा के भयो दाजु भन्यो भने पहिला उहाँ बिरामीहरू के गर्नुहुन्छ मास्क तल झारेर बोल्न थाल्नुहुन्छ होइन। अनि कतिपटक रिक्वेस्ट गर्नुपर्छ होइन मास्क लगाएरै कुरा गर्नुपर्छ। जसले भारी बोक्नुपर्छ होइन, जसले डाँडाहरूमा हिँड्नुपर्छ होइन, कामहरू गर्नुपर्छ खेतबारीमा होइन, उहाँहरूले चाहिँ त्यस्तो खालको इन्जुरी भइहाल्यो भने होइन, सकेसम्म त नहोस् भन्ने कुरा छैन, सतर्क हुने कुरा भइ नै हाल्यो। डाक्टर साहबले भन्ने पनि हामीले भन्नु पनि त्यही नै हो होइन। तर भइहाल्यो भनेदेखि चाहिँ उहाँले सबभन्दा फर्स्टमा चाहिँ के गर्ने, कसरी उहाँले चाहिँ एकदमै यो प्राथमिक उपचार गर्न सक्नुहुन्छ। आज यो अलिक डिफ्रेन्ट इन्जुरीको कुरा गरेर हुनाले त्यो बताइदिनुहोस् न। अब जुनै पनि चोट लाग्यो भने त्यो चोटको प्राथमिक उपचार हुन्छ, त्यसपछि त्यसको चाहिँ रोग पत्ता लगाइन्छ अनि रोग अनुसारको उपचार हुन्छ। यो लिगामेन्टको चोटहरूको कस्तो छ भने हड्डी भाँचियो घाउ भयो भने घाउ मान्छेले देख्यो, हड्डी भाँचियो भने टेक्नै सकेन होइन। तर लिगामेन्टमा चोट लागेपछि के हुन्छ भने 1-2 दिन दुख्छ, दुखे पछाडि फेरि के हुन्छ त बिरामी हिँड्न सुरु गर्छ बिस्तारै, ऊ इम्प्रुभमेन्ट हुन्छ। किनभने एउटा मात्रै लिगामेन्ट हुँदैन, जोर्नीहरूमा थुप्रै लिगामेन्ट हुन्छ, एउटा दुईटा च्यातेको हुनसक्छ अनि फेरि हिँड्न। तर लिगामेन्ट च्यातेको हुनाले के हुन्छ त घुँडा अथवा कुनै जोर्नी चाहिँ कमजोर भइरहेको हुन्छ अनि फेरि त्यही कमजोर जोर्नीमा झन् बल पार्दै गयो भने फेरि के हुन्छ त फेरि चोट लाग्ने, फेरि अर्को लिगामेन्टहरू च्यात्तिने, त्यस्तो हुन्छ। त्यसैले यो लिगामेन्ट च्यात्तेको अथवा लिगामेन्टमा लागेको चोटहरू चाहिँ पत्ता लगाउन अलिकति कठिन छ। आफैले त्यसलाई प्राथमिक उपचार गर्नु चाहिँ यो मामलामा ठिक हुँदैन, किनभने देखिँदैन के प्रब्लम छ भनेर। त्यसैले घुँडामा चोट लाग्यो, घुँडा सुन्नियो, घुँडा दुख्छ, अड्केको जस्तो हुन्छ र घुँडाले भर नपाएको जस्तो हुन्छ। यस्तो भएको अवस्थामा चाहिँ सकेसम्म चाँडो से चाँडो सम्बन्धित डाक्टरहरूलाई भेटेर त्यस सम्बन्धी टेस्टहरू गरेर आवश्यक सल्लाह लिएर अनि मात्रै उपचार गर्दाखेरि चाहिँ राम्रो हुन्छ।